हिजो हामीले पढेको च्याप्टर 3 मा फिल्ड इफेक्ट ट्रान्जिस्टर के पढे इन्ट्रोडक्सनमा त्यसको डेफिनेसन फर्स्ट लाइनमा मैले के भनेको थिएँ विनायक चाहिँ रेकर्ड गरे है विनायक फिल्ड इफेक्ट ट्रान्जिस्टर डेफिनेसन अफ फेट भने पनि यही हो डेफिनेसन अफ मस्फेट भने यहाँ अगाडि मेटल अक्साइड सेमिकन्डक्टर अनि सब कन्टिन्यू यहाँ ब्राकेटमा मस्फेट लेख्ने जेफेट भने जेफेट लेख्ने डेफिनेसन यही हो है मैले हिजो पनि भने आज पनि भने भनेपछि मलाई सजिलो हुन्छ त्यसको इन्ट्रोडक्सनमा हेरियो हैन माइक्रो प्रोसेसर र मेमोरी चिप्समा युज हुन्छ भन्ने कुरा मस्फेटको टाइप्समा चारवटा टाइपको हुने भयो एन च्यानल इन्हान्समेन्ट टाइप एन च्यानल डिप्लेसन टाइप पी च्यानल इन्हान्समेन्ट टाइप पी च्यानल डिप्लेसन टाइप मैले एन च्यानल इन्हान्समेन्ट टाइप र एन च्यानल डिप्लेसन टाइप पढाउँछु डिटेलमा अब हाम्रो सिलेबस अनुसार अब एन च्यानल नै बढी युज हुन्छ पपुलरली हैन र पी च्यानल तिमीहरू आफैले ओल्ड क्वेसन्समा हेर्ने जे छ त्यति मात्रै हेर्दामा पुग्छ उही करेन्टको भोल्टेजको पोलारिटी चेन्ज हुन्छ अनि करेन्टको डिरेक्सन हामीले जुन देखाएको थियो त्यो अपोजिट हुने त्यही हो खासै केही फरक पर्दैन एन च्यानल इन्हान्समेन्ट टाइप हामीले पढिरहेको थियौँ कन्स्ट्रक्सन पढेको हो त्यसपछि यसको बेसिक अपरेसन मैले सेड्राइन स्मिथको बुकबाट जसरी छ त्यसरी लेख गरिदिएको छु एकदमै राम्रोसँग डिटेलमा छ यो नगरिकन तिमीहरूलाई अलि छोटोसँग लेखेको अरू कुनै बुकहरू छ भने त्यहाँबाट लेख्दामा पनि हुन्छ सिलेबसमा लेखेको 7वटा बुक छ त्योमध्ये कुनै एउटा बुकबाट तिमीहरू यसको प्रिन्सिपल अफ अपरेसन जे पनि लेख्न पाउँछ मैले पहिल्यैदेखि सेड्राइन स्मिथकै मैले चाहिँ फलो गर्थेँ त्यही भएकोबाट मलाई सजिलो भयो सर्किट सिम्बोल्स पनि गराएको हो अब यो डिप्रेसन टाइप छ भनेदेखि यहाँ हामीले डाइरेक्ट भर्टिकल लाइन हुन्छ यसरी चाहिँ छुट्टा छुट्टै हुँदैन यो भनेको चाहिँ हाम्रो सबस्ट्रेट हो वास्तवमा यो के हुन्छ त भन्दाखेरि यो इन्टरनली कनेक्टेड टु सोर्स त्यही देखाएको यहाँ त्यही भएकोबाट हाम्रो प्रिन्सिपल अफ अपरेसनमा 3टा टर्मिनल हैन ड्रेन सोर्स र गेट भयो हुने हो त्यही भएर मैले फेट इज अ 3 टर्मिनल डिभाइस भनेर भनेको हो यो सिम्प्लिफाइड भयो सिम्प्लिफाइडमा हामीले यसरी दिइन्छ यहाँ चाहिँ यो सिम्प्लिफाइड सर्किट सिम्बल भयो अब तिमीहरूलाई न्युमेरिकल सोध्ने बेलामा अब फिगर नै दियो सर्किट नै दियो भने कहिले यो कुनै बुकबाट अब कुनै टिचरले यो नोटेसनबाट दिन्छ कुनै टिचरले यहाँबाट चाहिँ निकालिदिन सक्छ दुईटा मध्ये जुन आएन बुझ्नु पर्यो हामीले मैले त बिर्सेको छैन भनेर भन्न पाइँदैन त्यसमा कन्फ्युज हुनु भएन अब क्यारेक्टरिस्टिक्समा पनि हामीले पढेको हो हैन यो ड्रेन क्यारेक्टरिस्टिक्स यो पढाउँदा मैले के भनेको छु भन्दा एक्सप्लेन द अपरेसन अफ मस्फेट विथ द हेल्प अफ द नेसेसरी फिगर्स एन्ड डेरिभेसन्स भन्यो भने यहाँबाट हामीले यसको चाहिँ 3वटा डिस्टिङ्क्ट रिजन्स ट्रायड अर ओमिक रिजन स्याचुरेसन अर एक्टिभ रिजन दिस रिजन इज अल्सो नन एज द पिन्च अफ रिजन एन्ड द कट अफ रिजन हुन त ब्रेकडाउन रिजन पनि हुन्छ त्यो अब पर्मानेन्टली ड्यामेज हुने भएको भएर हामीले टिचिङ लर्निङमा हामीले ब्रेकडाउन रिजनलाई नराखेको भिडिएस एकदमै बढाइदियो भनेदेखि ब्रेकडाउन त भइहाल्छ त्यही भएको भएर हामीले त्यो चाहिँ यहाँ लेख्नु पर्दैन 3वटा डिस्टिङ्क्ट रिजन्स अफ अपरेसन मात्रै हामीले चाहिँ हेरेको हो अनि यो इक्वेसनहरू यिनीहरू पनि हेरेको हो नेसेसरी डेरिभेसन्स भनेको यी नै हो 3वटा रिजनको अपरेसन पनि 3वटा रिजनमा जाने हो कति बेला कट अफ हुन्छ कति बेला चाहिँ त्यो अब ट्रायड रिजनमा हुन्छ कति बेला पिन्च अफ रिजनमा जान्छ भन्ने कुरा हो अब हाम्रो छ ट्रान्सफर क्यारेक्टरिस्टिक्स भनेको के हो त भन्दाखेरि आउटपुट करेन्ट भर्सेस इनपुट भोल्टेजको क्यारेक्टरिस्टिक्स हो यो हाम्रो चाहिँ थ्रेसहोल्ड भोल्टेज हो भिटी कतिपय बुकमा भी सबस्क्रिप्टमा टिएन पनि लेख्छ भने तिमीहरूको चाहिँ कतिपय बुकमा भिजिएस अफ भनेर पनि लेख्छ यसलाई योभन्दा बिलो भयो भने कट अफ रिजनमा जाने भएर भिजिएस अफ लेख्छ किन भन्दा भिटी भनेको भिजिएसको भ्यालु हो जसले के गर्छ त कन्डक्टिङ च्यानल क्रिएट गर्ने हो हामीले त्यसरी लेख्न पाइयो यो आयो यो प्याराबोलिक हुन्छ यहाँ यो तिम्रो किन त भन्दा आई वाइ इक्वल टु के एक्स स्क्वायर भयो नि त हैन वाइ इक्वल टु के इक्वल टु 1 माने नि वाइ इक्वल टु एक्स स्क्वायर भनेको के हो त अब त्यो प्याराबोलिक इक्वेसन हो प्याराबोलिक फर्ममा गयो हामीले त्यसरी आउने भयो हो ट्रान्सफर क्यारेक्टरिस्टिक्स अब त्यसरी यो फिगर हेर्ने
एक्स एक्सिसमा गेट भोल्टेज छ VGS, वाइ एक्सिसमा आउटपुट करेन्ट ड्रेन करेन्ट छ VT भयो। VT भन्दा बिलोमा चाहिँ अब कुनै पनि कन्डक्टिभिटी हुँदैन, आइडी 0 हुन्छ। लेस देन अर इक्वल टु VT हुने बित्तिकै ग्रेटर देन VT भयो भने के हुन्छ त हाम्रो VGS बढाउँदाखेरि आइडी पनि बढ्छ भनेको यो करेन्टलाई, यो करेन्ट सोर्स हो, अरू कुनै अब हामीले डिभाइसहरूलाई दिने त्यसलाई इनपुट भोल्टेजले कन्ट्रोल गर्ने हो। त्यही भएर भोल्टेज कन्ट्रोल करेन्ट सोर्स भनेको हो फेटलाई जेफेट मस्फेट दुवै। अब इन्हान्समेन्ट मस्फेट पनि इन्हान्समेन्ट टाइप होस् या डिप्लेसन टाइप होस् होइन, हामीले त गरिन्छ। यो ट्रान्सफर क्यारेक्टरिस्टिक्स भयो। अब ट्रान्सफर क्यारेक्टरिस्टिक्सको फर्स्ट लाइनमा सबैले हेर्ने राम्रोसँग के हो त ट्रान्सफर क्यारेक्टरिस्टिक्स। अघि मैले देखाएँ भने ट्रान्सफर क्यारेक्टरिस्टिक्स सोज द ग्राफिकल रिलेसनसिप बिट्विन द ड्रेन करेन्ट आइडी एन्ड गेट टु सोर्स भोल्टेज VGS एज सन इन फिगर ए। फिगर ए भन्दा अगाडिको आइडी भनेको आउटपुट करेन्ट हो, ड्रेन करेन्ट। गेट टु सोर्स भोल्टेज भनेको इनपुट भोल्टेज हो। हामीले आइडी करेन्ट भन्यो, करेन्टलाई कन्ट्रोल के गरिन्छ त, करेन्टलाई कन्ट्रोल गर्ने भनेको करेन्टलाई चेन्ज गर्ने। करेन्ट चेन्ज आइडीको भ्यालु चेन्ज कसरी हुन्छ, VGS को भ्यालु चेन्ज गर्यो भने आइडी भनेपछि आइडी के हुन्छ VGS मा डिपेन्डेन्ट हुन्छ। त्यही भएको भएर हामीले इन्डिपेन्डेन्ट भेरिएबललाई हामीले एक्स एक्सिसमा हुन्छ, त्यही भएर VGS हामीले एक्स एक्सिसमा राखियो। डिपेन्डेन्ट भेरिएबल यो ड्रेन करेन्ट हो, त्यही भएर यसलाई हामीले वाइ एक्सिसमा राखियो। किन एक्स एक्सिसमा किन वाइ एक्सिसमा, म्याथमा पढ्दा थाहा छ कि एक्स एक्सिसमा हामीले इन्डिपेन्डेन्ट भेरिएबल राखिन्छ र वाइ एक्सिसमा एक्स एक्सिसमा डिपेन्ड हुने डिपेन्डेन्ट भेरिएबल राखिन्छ होइन। अब हियर आइडी इक्वल टु 0 फर VGS इज लेस देन अर इक्वल टु VT। किन भन्दाखेरि हाम्रो VGS इज लेस देन अर इक्वल टु VT मा हेरौँ, VGS इज लेस देन अर इक्वल टु VT मा आइडी चाहिँ 0 हुन्छ ड्रेन करेन्ट। किन भन्दा च्यानल नै क्रिएट हुँदैन, रिजन त्यो हो हिजोको थ्योरी अनुसार होइन। एन्ड when VGS is greater than or equal to VT, ID increases rapidly, and this is given by this equation, this parabolic equation, ID equal to K VGS minus VT square. So if ID भनेको y एक्सिस मा छ त्यसैले y equal to K VGS या VT कन्स्ट्यान्ट हुन्छ, ओभरड्राइभ भोल्टेज हो यो VGS minus VT भनेको K। अब यसलाई VT लाई मैले सपोज अब 2 भोल्टमा राख्दिएँ भने र त्यसलाई कन्स्ट्यान्ट, यसलाई एकैछिन इग्नोर गरेर K इन्टु VGS स्क्वायर हुन्छ। नभए VGS माइनस VT लाई x माने भने y इक्वल टु K x स्क्वायर हुन्छ। अघि पनि बताएँ, फेरि बताएँ। नाउ यसैको अर्को टर्म छ ट्रान्स कन्डक्टेन्स। तिमीहरूलाई सोधिरहन्छ क्वेसन, obtain the required expression for trans conductance of n channel enhancement type MOSFET, n channel depletion type MOSFET। डिप्लेसन टाइप MOSFET को लागि पनि सोध्छ, इन्हान्समेन्ट टाइप MOSFET को लागि पनि सोध्छ। इन्हान्समेन्ट टाइपको लागि भन्यो भने यही लेख्नु पर्यो, डिप्लेसन टाइपको लागि भन्यो भने अर्कै आउँछ। त्यसको फेरि जनरल डेफिनेसन त यो नै हुन्छ होइन। त्यसपछि अर्को आउँछ VT को ठाउँमा जनरली VP हुन्छ, पिन्च अफ भोल्टेज। र इन्हान्समेन्ट टाइप MOSFEटमा चाहिँ पिन्च अफ भोल्टेज VP हुँदैन, थ्रेसहोल्ड भोल्टेज VT हुन्छ। त्यो चाहिँ याद गर्नु पर्यो। ट्रान्स कन्डक्टेन्स GM भनेपछि यो कन्डक्टिभिटी हो। कन्डक्टेन्स भन्ने बित्तिकै के हुन्छ त रेसियो अफ करेन्ट टु द भोल्टेज या 1/R हुन्छ, रेजिस्टेन्सको रेसिप्रोकल हो। सो द फर्स्ट लाइन इज द डेफिनेसन अफ द ट्रान्स कन्डक्टेन्स GM। द ट्रान्स कन्डक्टेन्स इज द स्लोप अफ द ट्रान्सफर क्यारेक्टरिस्टिक्स एन्ड is defined as the ratio of change in drain current ID, which is the output current also, to the corresponding change. Corresponding, always remember, change in the gate to source voltage VGS, and gate to source voltage is the input voltage. So output current is controlled by input voltage. This is FET is known as the voltage controlled current source device or voltage control device simply. So GM equal to del ID by del VGS when VDS is made constant. That is also you can write dID by dVGS, VDS equal to constant. So GM equal to del ID equal to this given by this equation I. So ID equal to K VGS minus VT square. After integrating we obtain के हुन्छ d by dx x स्क्वायर के हुन्छ 2x हुने हो नि, त्यही भएर 2k कन्स्ट्यान्ट भइहाल्यो। VGS माइनस VT आयो GM भनेको। कसैले यो स्टेपमा बुझेको छैन केही छैन बिचमै इन्टरप्ट गरिहाल्ने है। 100% बुझ्न सकिन्छ, 100% बुझ्नुपर्छ तिमीहरूले। सो फर स्मल सिग्नल एनालाइसिस GM इक्वल टु ID by VGS, ID इक्वल टु GM VGS यो जहिले पनि हुन्छ।
नभए अहिले आउँछ फेरि पछि यसको मैले गर्नु छ MOSFET एज एन एम्प्लिफायरमा आउँछ GM इक्वल टु आइडी बाई VGS यो आइडी भनेको स्मल सिग्नल करेन्ट हो ड्रेन करेन्ट या एसी यो स्मल सिग्नल गेट टु सोर्स भोल्टेज हो विच इज इक्वल टु 2K VGS माइनस VT त्योसँग इक्वल हुनु पर्यो यो DC प्यारामिटर हो यो AC भयो हामीले GM लाई दुवैसँग मिल्छ BJT मा पनि हेर्ने GM इक्वल टु माइनस 2K VGS 2K माइनस 2K VT 1 माइनस VGS बाई VT के गरे त यो माइनस लिनुको मतलब के छ त एकैछिन मैले के गर्छु त माइनस VT मैले कमन लिएँ भने के हुन्छ त माइनस VT यता आउने भयो भनेपछि यो माइनस माइनस प्लस VT चाहिँ के हुने भयो त 1 यहाँ आउने भयो 1 माइनस VGS बाई VT नभए यो माइनस VT ले खोल्दिउँ त यहाँ माइनस VT हुन्छ माइनस माइनस प्लस भयो यहाँ VT आउँछ VT क्यान्सल भएपछि VGS माइनस VT नै हुन्छ 2K VGS माइनस VT नै हुन्छ त्यही भएर माइनसले लियो सो GM इक्वल टु GMO या GM नट 1 माइनस VGS अपन VT भयो where GMO equal to minus 2K VT. K is a constant, VT is also threshold voltage is a constant, so this is the constant quantity. And look at this equation number third. If VGS is made equal to VT, then GM equal to GMO. If VGS is made equal to VGS is made equal to VT, then GM equal to 0 because 1 minus 1 becomes 0. GM equal to 0 यहाँ x axis मा y axis मा GM छ axis मा VGS छ र मैले VGS equal to VT गर्दै भने यो VGS by VGS हुन्छ 1 minus 1 0 हुने भयो त्यसैले GM 0 हुन्छ यहाँ हेर्ने ल्याएछु म त्यस्तै मैले के गर्छु त भन्दा फेरि अब मैले के गर्दिन सक्छु त VGS equal to 0 किन भन्दा y axis मा VGS चाहिँ 0 हुन्छ यहाँ 0 छ VGS लाई मैले 0 गर्दिए भने के हुन्छ त GM equal to GM नट हुन्छ भनेको माइनस 2K VT हुन्छ यो यसरी आउने भयो र यो फलिङ स्लोप भयो त्यही लेखेको छ यो लास्ट लाइनमा GMO इज द ट्रान्स कन्डक्टेन्स करेस्पोन्डिङ टु VGS इक्वल टु 0 भोल्ट त्यही भएर यो VGS इक्वल टु 0 भोल्टमा भयो VGS इक्वल टु 0 भोल्ट भयो भने GMO मात्रै हुन्छ GM इक्वल टु GM नट भनेको माइनस 2K VT छ एन्ड इट भ्यारिज लिनियरली विथ द VGS किन भन्दा GMO इक्वल टु माइनस 2K VT छ भने कन्स्ट्यान्ट हो नि त यो अब हैन यो त्यही भएर लिनियरली भ्यारी हुन्छ यसको बाद डिफरेन्ट भ्यालु k लाई कुनै एउटा भ्यालुमा कन्स्ट्यान्ट मानि अनि VT लाई चेन्ज गर VGS को भ्यालु हामीले चेन्ज गर्दै गयो भने लिनियर रिलेसनशिप आउँछ त्यो सजिलो भयो कसैलाई कन्फ्युजन छ भने सोध्न पाइन्छ नभए म अर्को नेक्स्ट टपिकमा गए MOSFET एज एन एम्प्लिफायर यस्तै फिगर मैले के गरेको थिएँ ट्रान्जिस्टर एज एन एम्प्लिफायरमा लगेको थिएँ यो हाम्रो चाहिँ एक्टिभ रिजन भयो हैन हो यो स्याचुरेसनमा जाने भयो अब हाम्रो यो कट अफमा जान्छ अब धेरै चीजहरु छ यो VT भयो लेस देन VT मा कट अफ हुने भयो ग्रेटर देन हाम्रो यो एक्टिभ रिजन भयो अब त्यो भन्दा बढी हाम्रो के हुन्छ त VGS इक्वल टु VDD भनेको सप्लाई भोल्टेज भइहाल्यो यता त्यतिर बुझ्नु परेन अब त्यसरी पहिले बताइसकेको यहाँ हेर्ने यो इनपुट VGS हो AC सिग्नल यो आउटपुट AC सिग्नल भयो सुपर इम्पोज गरेको छ यो VGS सँग यसले Q पोइन्ट डिटरमाइन गर्ने हो यो हैन तर यसमा हामीले के गरेको छ VDS र VGS मा दिएको छ भनेपछि यो पनि अब हामीले ट्रान्सफर क्यारेक्टरिस्टिक्स बाटोको थ्रु बनाइएको छ जसरी मैले यो भन्दा अगाडि BJT मा बनाएको थिएँ तर कतिपय बुकमा हेर्यो भनेदेखि तिमीहरुलाई यता VDS यता ID गरेर त्यसमा पनि त्यसको क्यारेक्टरिस्टिक कर्वमा पनि हामीले चाहिँ यो देखाउन मिल्छ नमिल्ने होइन अब मैले श्रीरानी स्मिथको बुकबाट लिए त्यहाँ यसबाट छ अरु बुकमा गरे भने यता ID यता VDS राखेर पनि यसलाई चाहिँ अब यता VGS इनपुट दिएर यता आउटपुट चाहिँ गरेको हुन सक्छ जुनबाट गर्दामा पनि केही फरक परेन यो कन्सेप्चुअल सर्किट हो यो MOSFET एज एन एम्प्लिफायर को लागि यो हाम्रो AC जसलाई हामीले एम्प्लिफाई गर्नु छ यो हो र MOSFET लाई टर्न अन गर्नु पर्यो पहिला भनेको Q पोइन्ट सेटअप गर्नु पर्यो त्यसको लागि हामीले चाहिँ
सप्लाई भोल्टेज बायस भोल्टेज दिनु पऱ्यो। बायस भनेको डिसी भोल्टेज, यो डिसी भिजिएस भयो, यो डिसी भोल्टेज भयो, बायस भोल्टेज भयो दुवै होइन। अनि अब हाम्रो यता आयो भने भिजिएस भयो, यो आयो, यो सुपर इम्पोज भयो। यो भिजिएस जुन छ यो लेखेको दिस इज इक्वल टु दिस एसी प्लस डिसी कम्पोनेन्ट, त्यही अनुसारको यसमा पनि एसी आइडी प्लस अब हाम्रो चाहिँ डिसी आइडी हुन्छ। यहाँ पनि आउटपुट भोल्टेजमा पनि एसी पनि डिसी पनि हुन्छ। र मस्फेट एज एन एम्प्लिफायर भनेको यसलाई एम्प्लिफाई गर्ने हो भनेपछि हामीले अन्तिममा गएर लास्टमा गएर के गरिन्छ, यसको एसी एनालाइसिस मात्रै गर्नुपर्ने हुन्छ। इक्वेसन लगाउँदाखेरि त्यो पछि आउँछ। मैले बिजेटीमा पनि त्यही गरेको थिएँ, यसमा पनि त्यही हो। प्रोसेसमा, कन्सेप्टमा, फन्डामेन्टल कन्सेप्टमा कुनै चेन्ज छैन, मात्र बिजेटीमा आफ्नै किसिमको इक्वेसन्स, यसमा आफ्नै किसिमको इक्वेसन्स हुन्छ। त्यसमा आइसी इक्वल टु होइन, अब भिसी हामी त्यसरी जानु पर्थ्यो र आउटपुट भोल्टेज निकालिन्थ्यो भिसी। अब यसमा फ्रम फिगर ए shows the circuit. This is the common source in basically like common emitter for MOSFET as an amplifier. In this circuit, the MOS transistor is biased by applying a DC voltage VGS. The input signal to be amplified VGS, this is to be amplified, is superimposed on the DC bias voltage VGS, and the amplified output voltage is taken at the drain. The device works in active or pinch-off or saturation mode. So in saturation mode, the expression for the current ID, that is the drain current ID, and the drain to source voltage VDS can be written as or given by ID equal to K VGS minus VT square. यो हामीले पहिले प्रुभ गरेर लिएर आइसकेको चिज हो। अब तिम्रो यो कमन सोर्स भनेर भनेको के हो त? कमन इमिटर कमन बेस भन्छ। यसमा के हुन्छ, हामीले कि ड्रेनलाई कमन गर्न सकिन्छ। ड्रेन टर्मिनललाई कमन गऱ्यो भने कमन ड्रेन, गेटलाई कमन गऱ्यो भने कमन गेट, सोर्स टर्मिनललाई कमन गऱ्यो भने कमन सोर्स हुन्छ। त्यसरी नै यो सोर्स टर्मिनल हो, हामीले यसलाई कमन गरिदिएको छ। इनपुट हामीले गेटबाट दियो, आउटपुट हामीले ड्रेनबाट लियो। हुन त गेट करेन्ट जहिले पनि 0 हुन्छ, आइजी इक्वल टु 0 फर फेट मिन्स either MOSFET or JFET, it doesn't matter, the gate current is equal to 0. त्यसको फिल्ड इलेक्ट्रिक फिल्ड इफेक्टमा मात्रै काम गरेर आउने, त्यसको थ्रु कन्ट्रोल गर्ने हो ड्रेन करेन्ट। फिगर VDS इक्वल टु VDD माइनस आइडिआरडी। अब यसलाई हेरौँ फिगरबाट, यो लाइन VDS इक्वल टु VDD माइनस आइडिआरडी हेर्ने, यहाँदेखि यहाँसम्म मैले लगाएँ भने या नभए यो कस्तो हुन्छ, तिमीहरूलाई त्यहाँ कन्फ्युजन हुन्छ भनेदेखि अझै पनि मैले पहिला पनि बताइसकेको छु। यो तिमीहरूको के छ त, यो VDDबाट यो कमनसँग सोर्सको हाम्रो चाहिँ लगायो भने VDD माइनस आइडिआरडी माइनस यहाँ हुने VDS इक्वल टु 0। अब यसलाई बुझ्दैन भने सर्किट नै बनाइदिन्छु। यो प्लस टर्मिनल हुन्छ VDD को, यो माइनस टर्मिनल भयो, यसरी जान्छ हाम्रो यहाँ यसरी आउँछ। मान्छे के भयो त, यो VDD हो, यो VDD हो। अब हामीले लगाउनु पाइहाल्यो यसरी। अन्य करेन्ट आइडी हो, आइडी इक्वल टु आइएस, यो पहिले थाहा छ हामीलाई। यसमा यो आइडी भयो, त्यसरी VDD माइनस आइडिआरडी माइनस VDS, किनभने VDS भनेको यो टर्मिनल, यो ड्रेन हो, यो सोर्स हो, ड्रेन र सोर्सको भोल्टेज VDD, VDS भनेको, त्यसैले VDD माइनस आइडिआरडी माइनस VDS इक्वल टु 0 यसरी देखाए पनि हुन्छ। यसलाई हामीले यत्तिकै अहिलेको जसरी यो VDD गरेको जुन छ यो यत्तिकै देखायो भने पनि यस्तो हुने रहेछ, क्लोज पाथ यसरी हुने रहेछ, यो बुझ्नु पर्यो। मैले बिजेटीमा पनि बताएको थिएँ, तिमीहरू सकेसम्म कुनै कन्फ्युजन नहोस् भनेर यसमा पनि बताइदिएँ। अब यस्तो कुराहरू तिमीहरू कन्फ्युजन हुनु भएन है। त्यसैले गर्दा फेरि अब VDS इक्वल टु VDD माइनस आइडिआरडी हुने भयो। अब VGS भनेको के हुन्छ त, यो सुपर इम्पोज्ड हो, यो DC प्लस हाम्रो स्मल एसी, यो DC यो बायसको लागि यो हाम्रो एम्प्लिफाई गर्नुपर्ने स्मल एसी सिग्नल हो भनेदेखि यो टोटल ड्रेन करेन्ट भनेको नि DC कम्पोनेन्ट र त्यसको स्मल एसी कम्पोनेन्ट हुन्छ, विच इज इक्वल टु K VGS माइनस VT। अब यो VGS को ठाउँमा मैले यो लेख्न पाएँ, DC र AC को केसमा मैले त्यही गरेको छु यहाँ यी। अब मैले फेरि मिलाउँदा फेरि DC गरेँ, VGS माइनस VT प्लस VGS को स्क्वायर। अब यसलाई खोल्ने, यो A भयो, यो प्लस भयो एज इट इज, अनि यो B छ, A प्लस B को होल स्क्वायर भयो भनेपछि A स्क्वायर प्लस 2AB प्लस B स्क्वायर को फर्ममा मैले लैजान पाएँ होइन।
यसरी लैजाँदा फेरि के भयो त, यो के कन्स्ट्यान्ट नै भइहाल्यो हैन। अब ए स्क्वायर भनेको भिजिएस माइनस भिटीको स्क्वायर प्लस 2 के कन्स्ट्यान्ट हामीले राखिरहेको छ सबै त के, ए भनेको भिजिएस माइनस भिटी भयो, ए 2ab भनेको बी भनेको भिजिएस भयो स्मल प्लस अब के छ त बी स्क्वायर भनेको यो भइहाल्यो। अब केले हामीले सबैतिर खोलिदिएको परियो। अब यो फर्स्ट टर्म एजम्सन गरेको छु मैले, यो सेकेन्ड टर्म एजम्सन गरेको छु मैले, यो थर्ड टर्म एजम्सन गरेको छु। के हुन्छ त भनेदेखि जसरी मैले बिजेटीमा चाहिँ के छ त, बिजेटी एज एन ट्रान्जिस्टर एज एन एम्प्लिफायर मैले गरेको थिएँ, त्यसमा पनि हेर्ने टेलर सिरिज लगाएको थियो। ई पावर एक्स इक्वल टू 1 प्लस एक्स स्क्वायर प्लस एक्स स्क्वायर बाई 2 फ्याक्टोरियल प्लस एक्स बाई 3 फ्याक्टोरियल। तर हाम्रो के हुन्छ त, एम्प्लिफायरको रूपमा युज गर्दाखेरि हामीले चाहिँ त्यो लिनियर हुन्छ। लिनियर भइसकेपछि हामीले 1 प्लस एक्सको मात्रै टर्म लेखिन्छ, एक्स स्क्वायर एक्स क्युब तिनीहरू टर्म भनेको त्यसले चाहिँ नन लिनियर डिस्टोर्सन दिने हो, त्यसलाई इग्नोर गर्नुपर्ने हुन्छ। किन नत्र भनेदेखि त्यो एक्टिभ मोड अफ अपरेसन हुँदैन। यहाँ पनि हाम्रो एक्टिभ मोड अफ अपरेसनमा के हुन्छ त भन्दाखेरि यो जुन थर्ड टर्म छ यो भिजिएस स्क्वायर, अब हाम्रो स्मल सिग्नल अपरेसनमा स्मल सिग्नल भनेको छ भने भिजिएस पनि के हुन्छ त, यो भिजिएस नै पहिला हाम्रो के हुन्छ त भेरी भेरी लेस देन 1 हुन्छ। मैले लेस देन 1 गरेँ भने भिजिएस स्क्वायर भनेको त झन् अझै स्मलर क्वान्टिटी हुने भयो, त्यसैले यसलाई हामीले इग्नोर गरिन्छ। या त्यसरी पनि बुझ्न पाइयो, कतिपय बुकमा त्यसरी लेख्छ भने कतिपय बुकमा के लेख्छ त, अब हाम्रो चाहिँ एक्टिभ मोड अफ अपरेसनमा के हुन्छ त, ट्रान्जिस्टरलाई हामीले नन लिनियर डिभाइस भए तापनि हामीले त्यसको लिनियराइजेसन त्यसको कन्सेप्टबाट युज गर्ने हो भनेदेखि यो स्क्वायरको टर्मले नन लिनियरिटी दिन्छ, नन लिनियर डिस्टोर्सन, त्यही भएर हामी त्यसलाई इग्नोर गरिन्छ। त्यो इग्नोर गरिसकेपछि अब हाम्रो के हुन्छ त, यहाँ लेखिदिएको छ यी द टर्म थर्ड गिभ राइज टु नन लिनियर डिस्टोर्सन हैन, इट सुड बी एभोइडेड। किन हुन्छ त भन्दाखेरि अल्सो इन एक्टिभ रिजन वी युज पिस वाइज लिनियर मोडेल, सो हायर अर्डर टर्म्स अफ भिजिएस इज इग्नोर्ड। बकाइदा लेख्दो छ रिजन पनि, ताकि तिमीहरूलाई पछि पढ्दा फेरि पनि केही कन्फ्युजन नहोस्। त्यही भएर तिमीले पिस वाइज लिनियर मोडेल पढ्दो रहेछ। जस्तै पिस वाइज लिनियर मोडेलको कन्सेप्ट, यो पिस वाइज लिनियरको कन्सेप्ट तिमीहरूले पढ्यो न्युमेरिकल मेथड्स। न्युमेरिकल मेथड्समा पनि के छ त इन्टरपोलेसन पढ्छ, इन्टरपोलेसनमा पनि क्युबिक स्प्लाइन पढ्यो होला। क्युबिक स्प्लाइन इन्टरपोलेसन बुझ्नको लागि पिस वाइज लिनियर इन्टरपोलेसन जान्नुपर्छ। त्यसैको पिस वाइज लिनियर इन्टरपोलेसनको जान्नुपर्छ, अनि बल्ल क्युबिक स्प्लाइन सजिलोसँग बुझिन्छ। अब कसरी पढ्यो मलाई थाहा छैन है, ए तिमीहरू पढ्छ अर्को पटक पढ्छ होला, सरी तिमीहरू त म त थर्ड इयरको बनाएको, अर्को पटक पढ्दा फेरि पिस वाइज लिनियर त्यसरी बुझ्छ है। मैले त जियोमेट्रिक्सको बनाइदिएको क्या, सरी। आइडी इक्वल यो भयो के भिजिएस, यो डिसी भयो दुवै। अब हाम्रो यहाँ यो छ, यो एसी भयो भनेपछि हाम्रो के हुन्छ त, यो आइडी भयो। यो आइडी भनेको यो हुने भयो यी हैन, अनि यो स्मल आइडी भनेको यो हुने भयो। किन भन्दा यहाँ भिजिएस छ, यहाँ भिजिएस छैन भनेपछि अब हाम्रो चाहिँ यो डिसी ड्रेन करेन्ट भनेको यो भइहाल्यो र एसी ड्रेन करेन्ट भनेको यो भयो हैन। अब आइडी बाई भिजिएस भनेको के हो त, 2k भिजिएस माइनस भिटी हो। आइडी बाई भिजिएस भनेको के हो, रेसियो अफ एसी ड्रेन करेन्ट टु द स्मल सिग्नल गेट टु सोर्स भोल्टेज। यो भनेको के हो त भन्दाखेरि कन्डक्टिभिटी दिन्छ यसले, त्यो भनेको ट्रान्स कन्डक्टेन्स हो। यो आउटपुट करेन्ट, यो इनपुट भोल्टेज, यसरी रेसियो अफ आउटपुट करेन्ट टु द इनपुट भोल्टेज भयो भने त्यो ट्रान्स कन्डक्टेन्स दिने हो हाम्रो हैन। त्यही भएर जिएम भयो हाम्रो चाहिँ कुन रेसियोमा कन्डक्टिभिटी ट्रान्सफर हुन्छ भन्ने कुरा मेजरमेन्ट गर्छ, त्यसैले ट्रान्स कन्डक्टेन्स बन्यो। जिएम इक्वल टु आइडी बाई भिजिएस, सो दिस इज इक्वल टु 2k भिजिएस माइनस भिटी, यहाँ आइहाल्यो यी। यो फेरि भिजिएस भनेको डिसी हो, यो पनि डिसी छ, हाम्रो डिसीको केसमा पनि पाइयो। इज द ट्रान्स कन्डक्टेन्स अफ द मोस्फेट हो। हामीले चाहिँ के गर्नु पर्यो त, यहाँसम्म हामीले यो चाहिँ मैले अघि बताइहालेँ ट्रान्स कन्डक्टेन्स मैले डिराइभ गर्नुपर्छ, यो प्रुभ गरिनुपर्छ भनेर यहाँ आइहाल्यो यी हैन। हामीले प्रुफ यहाँबाट हुने रहेछ, यो स्टेपहरूमा गरियो। अब फ्रम इक्वेसन सेकेन्ड इक्वेसन कुन थियो त, भिडिएस इक्वल टु भिडिडी माइनस आइडी आरडी हो। यो गर्ने अब यसमा के गर्ने त, मैले सुपर इम्पोज, यो भिडिएसमा पनि मैले सुपर इम्पोजको राखिदिनु पर्यो फर्म, यसमा पनि सुपर इम्पोजको फर्म राखिदिनु पर्यो। डिसी
ड्रेन करेन्ट एसी स्मल सिग्नल एसी ड्रेन करेन्ट अब भिडिएसमा पनि डिसी र एसी दुवैको कम्पोनेन्ट राखिदिन्छु हैन। भिडिएस इक्वल टु भिडिडी माइनस आइडिआरडी। भिडिएस भनेको यो डिसी कम्पोनेन्ट सुपर इम्पोज सिग्नल हो, त्यसमा यो डिसी कम्पोनेन्ट यो एसी कम्पोनेन्ट भयो। आइडी भनेको यो हो डिसी कम्पोनेन्ट यो एसी कम्पोनेन्ट भयो, सुपर इम्पोज भयो, त्यसपछि बल्ल यो रिप्रेजेन्टेसन भयो। अब यो लाइन राम्रोसँग याद गर्ने। एम्प्लिफायर मैले बिजेटीको पढाउने बेलामा भनेको छु कि हाम्रो चाहिँ अब एसी जुन छ भिजिएस त्यसलाई हामीले चाहिँ के गर्ने हो त भन्दाखेरि एम्प्लिफाई गर्ने हो भनेदेखि एसी एनालाइसिस गर्नु पर्यो हैन। स्मल सिग्नल एनालाइसिस अर एसी एनालाइसिस, त्यसमा हामीले के गरिन्छ त जति पनि डिसी सिग्नल कम्पोनेन्ट छ, डिसी भोल्टेज डिसी करेन्ट, तिनीहरूलाई रिमुभ गरिन्छ। मान्छे मेरो यो जुन डिसी भिडिएस थियो यो पनि रिमुभ हुने भयो, यो भिडिडी पनि रिमुभ हुने भयो हैन। त्यसपछि हाम्रो के भयो त यो आइडी पनि रिमुभ हुने भयो। मान्छे बाँकी रहन्छ के त यो भिडिएस आयो यता यी स्मल, त्यसपछि मेरो के छ त माइनस आइडिआरडी भयो। भनेपछि यो के हो त हाम्रो आउटपुट भयो। आइडी भनेको के हुन्छ त फेरि यहाँ आइडी भनेको जिएम भिजिएस आउने भइहाल्यो यसमा। माइनसले के गर्छ त इनपुट भोल्टेज र आउटपुट भोल्टेजको बिचमा 180 डिग्री फेज सिफ्ट हुन्छ, तर एम्प्लिफाई गर्छ। यहाँ आइहाल्यो हैन। आइडीको ठाउँमा जिएम भिजिएस राखेको यी। अब के छ त भन्दा भिजिएस भन्दा के हुन्छ त जिएम र आरडीले मल्टिप्लाई गर्नु भनेको के हो त अलवेज भिडिएस इज अलवेज ग्रेटर देन भिजिएस since GMRD is greater than 1 or voltage gain is represented by AB which is equal to VDS by VGS equal to minus GMRD. Since my GMRD is greater than 1 in magnitude, so the output voltage is amplified, but this negative sign indicates that the output voltage is amplified, but there is 180 degree phase shift between the waveform of the output voltage and input voltage. यहाँ त्यही कुरा लेखेको छ AB is greater than 1 भनेपछि GMRD greater than 1 भनेर भन्यो भने AB greater than 1 हुन्छ। गेन भनेपछि हामीले जहिले पनि मोडुलस लेखिन्छ। आउटपुट भोल्टेज इज एम्प्लिफाइड भर्जन अफ द इनपुट बट देयर इज 180 डिग्री फेज शिफ्ट। 180 डिग्री फेज शिफ्ट भनेको माइनस साइनले रिप्रेजेन्ट गर्ने, जसलाई फेज इन्भर्जन पनि भन्छ बिट्विन द इनपुट एन्ड आउटपुट सिग्नल। अब त्यो भनेको के हो त हाम्रो के कम्प्लिट गर्यो त भन्दा यो सबै कुराले के देखायो इनपुट भोल्टेज भिजिएस भन्दा आउटपुट भोल्टेज भिडिएस त्यसको म्याग्निट्युड हाई हुन्छ भनेपछि त्यो के हो त एम्प्लिफाई भयो। भनेपछि हाम्रो के भयो त मस्फेटलाई एम्प्लिफायरको रूपमा युज गर्न सकिने रहेछ नि। हेन्स मस्फेट क्यान बी युज्ड एज एन एम्प्लिफायर। हामीले त्यसरी एम्प्लिफायरको रूपमा युज गर्न पाइयो सकियो है। केही छ नबुझेको भनेदेखि मलाई सोध्ने, नभएदेखि अब म जान्छु एन च्यानल डिप्लेसन टाइप मोस्फेट या एन च्यानल डी मस्फेट पनि भन्छ, नभएदेखि तिम्रो डिप्लेसन टाइप यान मस पनि भन्छ। यान मस भनेर भन्यो भने एन च्यानल मस्फेट हो। अब इन्हान्समेन्ट टाइप छ भने इन्हान्समेन्ट यान मस, डिप्लेसन टाइप छ भने डिप्लेसन यान मस भनेर नि लेखिन्छ। मैले धेरै पटक भनेको छु इन्हान्समेन्टमा पनि, भन्दा अगाडिको क्लासमा कन्फ्युज हुनु भएन। इन्हान्समेन्ट टाइप नर्मली अफ स्टेट मस्फेट भनेको थियो भने यो के हुन्छ त त्यसको अपोजिट। यसमा म्यानुफ्याक्चरिङ गर्दाखेरि नै हाम्रो के हुन्छ हामीले चाहिँ च्यानल इम्प्लान्ट गर्नुपर्ने हुन्छ फेब्रिकेसन प्रोसेसमै। मान्छे यसलाई नर्मली अन स्टेट मस्फेट भनिन्छ। त्यसको मतलब के हो त भन्दाखेरि हाम्रो चाहिँ यसमा भिजिएस हामीले गेट भोल्टेज 0 गर्यो भने 0 गर्दाखेरि पनि करेन्ट फ्लो हुन्छ। त्यही कुरा आउँछ अहिले प्रिन्सिपल अफ अपरेसनमा पनि हेरौँ। फर्स्ट लाइनमा अब सबैले हेर्ने द डिप्लेसन मस्फेट। फर्स्ट लाइन द डिप्लेसन मस्फेट has a permanently implanted channel. In this case n channel हामीले पढेको छ n mos. When VGS equal to 0 the device has a drain current ID equal to IDSS. IDSS how to read? Drain to source saturation current. IDSS enhancement type MOSFET मा हुँदैन। अब इन्डियन राइटरकोमा कसै कसैकोमा लेखेको छ कि जस्तो लाग्छ, तर त्यो
हुँदैन। कुनै पनि टेक्स्ट बुकमा मैले देखेको छैन कि इन्हान्समेन्ट टाइप मस्फेटमा ड्रेन टु सोर्स स्याचुरेसन करेन्ट गर्ने आइडी स्याट भनेर लेख्छ एसआइटी, र आइडिएसएस भनेको डिप्लेसन टाइप मस्फेटमा र जेफेटमा लेख्छ। र अर्को कुरा याद गर्ने, जेफेट र मस्फेट यो डिप्लेसन टाइप मस्फेटमा धेरै सिमिल्यारिटिज हुन्छ यसको अपरेसन प्रिन्सिपलमा। एउटा मात्र फरक के हुन्छ भन्दाखेरि यो डिप्लेसन टाइप मस्फेटको डिप्लेसन मोड र इन्हान्समेन्ट मोड दुईवटा मोड अफ अपरेसन हुन्छ भने जेफेटमा डिप्लेसन मोड अफ अपरेसन मात्रै हुन्छ। डिप्लेसन मोड भनेर बन्यो भने आइडी घट्ने, इन्हान्समेन्ट मोड भनेर बन्यो भने कन्डक्टिभिटी बढाउँछ भनेपछि ड्रेन करेन्ट पनि इन्क्रिज हुन्छ। अब त्यो पछि अहिले आउँदै जान्छ, यसमा पढिन्छ हामीले दुवै, मैले बताइदिएँ। द डिभाइस हैज ड्रेन करेन्ट इक्वल टु आइडिएसएस, दस इट इज अल्सो कल्ड नर्मली अन मस्फेट। कहिलेकाहीँ 2 नम्बरमा झुन्ड्याउन सकिन्छ। वाइ एन च्यानल डिप्लेसन टाइप एनमस इज कल्ड नर्मली अन स्टेट मस्फेट भन्यो भने तिमीले यो लेख्नु पर्यो सबैले। अब सेकेन्ड लाइनमा हेर्ने, दिस टाइप अफ मस्फेट क्यान बी अपरेटेड इन 2 मोड्स, द्याट इज देयर आर 2 operating modes. One is the depletion mode, and depletion mode of operation is obtained when we make the gate voltage, that is the VGS, is less than 0, that is the negative VGS, and another is the enhancement mode, and enhancement mode of operation is obtained when the gate voltage, that is VGS, is greater than 0 or VGS is positive. Therefore also called depletion enhancement MOSFET. So we can write DE MOSFET. D stands for depletion mode, E stands for enhancement mode MOSFET. But enhancement mode MOSFET, there is only enhancement mode of operation. अर्को टपिक छ यसको कन्स्ट्रक्सन। कन्स्ट्रक्सनमा हेर्ने हाम्रो के छ त, योभन्दा अगाडिको चाहिँ पी टाइप सबस्ट्रेट लिने हो, त्यसमा दुईवटा हामीले चाहिँ एन रिजन हाइली डोप एन टाइप सेमिकन्डक्टरलाई हाइली डोपिङ गर्ने हो, त्यसले गर्दा दुईवटा एन टाइप सेमिकन्डक्टर बन्ने भयो त्यो रिजन। त्यसपछि SiO2 लेयर हामीले चाहिँ के गरिन्छ, डिपोजिट गरिन्छ, द्याट कभर्स द 2 एन रिजन्स। अब त्यो मेटल अक्साइडको माथि हामीले चाहिँ अक्साइड सिलिकन डाइअक्साइडको माथि हामीले के गरिन्छ, मेटल डिपोजिट गरिन्छ, त्यहाँबाट गेट टर्मिनल निकाल्ने हो। दुईवटा एन प्लस रिजनबाट या दुईवटा एन रिजनबाट एउटा हामीले ड्रेन टर्मिनल, अर्को सोर्स टर्मिनल हामीले निकालिन्छ। र अर्को जुन बडी हुन्छ, यो बडी के हुन्छ, जहिले पनि इन्टरनली कनेक्टेड टु सोर्स हुन्छ। त्यसैले कतिपय बुकमा यो बडी देखाएको हुँदैन, बडी इक्जाममा तिमीले नदेखाए पनि त्यो लेख्न पाइन्छ। अब सिलिकन डाइअक्साइड भनेको के हो त भन्दाखेरि हाम्रो डाइइलेक्ट्रिक हो, द्याट इज द इन्सुलेटिङ मेटेरियल्स। तिमीहरूलाई थाहा छ कि छैन द डिफरेन्स बिट्विन डाइइलेक्ट्रिक एन्ड इन्सुलेटिङ मेटेरियल के हो? फिजिक्स पढ्दाखेरि के बुझ्यो, कसैले भन्न सक्छ? वाट इज द डिफरेन्स बिट्विन डाइइलेक्ट्रिक मेटेरियल्स एन्ड इन्सुलेटिङ मेटेरियल्स? The difference is that all the dielectric materials are insulating materials, but not all the insulating materials are dielectric materials. Those insulating materials which supports the good electrostatic field, only these materials are considered as dielectric materials. भनेको त्यो इन्सुलेटिङ मेटेरियल्स हो डाइइलेक्ट्रिक मेटेरियल भनेको, जसले के गर्छ त इलेक्ट्रोस्ट्याटिक फिल्डलाई सपोर्ट गर्छ। त्यस्तो किसिमको इन्सुलेटिङ मेटेरियल्स र डाइइलेक्ट्रिक मेटेरियल्स भन्छ, नत्र अरू चाहिँ के हुन्छ, प्योर इन्सुलेटिङ मेटेरियल्स मात्रै हुन्छ। यो कन्स्ट्रक्सन पनि मैले बताइदिइहालेँ। अब यसैले सुनसिन पढौँ। इम्प्लान्टेड च्यानल, यो इम्प्लान्ट गरेको छ, हुँदैन थियो इन्हान्समेन्ट मोडमा। यो लाइन दियो भने यसरी यो च्यानल देखाइयो, एन च्यानल भयो यो होइन। अब पी च्यानलमा यसैलाई पी च्यानल लेखिन्छ, एनको ठाउँमा पी गर्नु पऱ्यो, पीको ठाउँमा एन गर्नु पऱ्यो, यो एनको ठाउँमा पी गर्नु पऱ्यो। करेन्ट र भोल्टेजको पोलारिटी अपोजिट हुने भयो, अरू सबै प्रिन्सिपल सेम हुन्छ। त्यसपछि ठ्याक्कै पी च्यानल भएपछि होललाई यहाँ होलको कन्सन्ट्रेसन हुन्छ, होलको मुभमेन्ट अनुसार ड्रेन करेन्ट हुन्छ।
Number 1 is the construction. It consists of a heavily doped p-type substrate in which two blocks of heavily doped n regions are formed. p-type substrate दुईटा heavily doped n regions भयो. Then on the top of the regions, metal contacts are formed and terminals are taken out, where one terminal function as the source and the other terminal function as the drain. यो metal contact भयो, source भयो, यो metal contact भयो, drain भयो. And channel is formed by diffusion between the source and drain. Source and drain. Channel is formed. And a thin layer of silicon dioxide is deposited on the top of the surface of the substrate, covering the area between the source and the drain regions. तो पनि fulfill भयो फिगरमा. And metal is deposited on the top of the oxide layer to form the gate terminal. जति पनि कालो डार्क रिजन थियो त्यो oxide. And due to the metal oxide layer deposited on the channel, it is called metal oxide semiconductor field effect transistor. यो कुरा मैले enhancement type MOSFET पढाउँदा पनि बताएको थिएँ. And the oxide layer acts as an insulator, and thus the input resistance of MOSFET is very high and lies between 10 to the power 5 to 10 to the power 15 ohm. कतिपय बुकमा 10 to the power 12 ohm मात्रै लेख्छ. अब यो रेन्जमा अलिअलि तलमाथि. अब टेक्नोलोजी अनुसार अहिलेको अब कुन एडिसन अनुसार लेटेस्ट एडिसन छ भने अब जति इनपुट रेजिस्टेन्स हाई भयो त्यति राम्रो हुन्छ. अब 10 to the power 16 पो लेखेको छ कि अहिलेको लेटेस्ट एडिसनमा हुनसक्छ त्यो. त्यही भएको भएर यही हो भन्ने होइन. अब हामीले मिनिमम 10 to the power 12 ओम चाहिँ लेखेको हुनु पर्यो. वर्किङ प्रिन्सिपलमा अघि भनिहालेँ यसमा दुईवटा मोड हुन्छ. एउटा इन्हान्समेन्ट मोड, अर्को डिप्लेसन मोड होइन. VGS is less than 0 र VGS is greater than 0. यो नेगेटिभ भयो. यहाँ नेगेटिभ टर्मिनल छ गेटतिर, त्यसैले VGS लेस देन 0. पोजिटिभ टर्मिनल छ, VGS इज ग्रेटर देन 0 भयो. VDS को पोलारिटी केही हुँदैन, सेम हुन्छ. र अर्को एउटा कुरा तिमीहरूले सोध्नु पर्यो. अब मैले पनि भन्छु, तिमीहरूले मलाई सोध्नु पर्यो, नभए मैले सोधेँ. अब पिएन जङ्सन छ दुईटा. यो पी भयो, सोर्ससँग एउटा, ड्रेनसँग अर्को पिएन जङ्सन बनाउँछ. दुईटै पिएन जङ्सन के हुन्छ, रिभर्स बायस हुनु पर्यो. यसमा पनि रिभर्स बायस छ. कसरी भयो भन्दाखेरि अब हाम्रो के छ त, यो यानमा चाहिँ हाम्रो पोजिटिभ टर्मिनल मेन ड्रेनमा दिइसकेपछि यसैले डिटरमाइन गरिदिन्छ मेन. त्यसपछि भन्ने कुरा इन्हान्समेन्ट टाइपमा नि बताएको. अब डिप्लेसन टाइपमा त यो जुन गेट छ, गेट टर्मिनल, यसमा नेगेटिभ पोलारिटी पोजिटिभ पोलारिटी दुवै गर्न पाइयो. यो जस्ट प्रिन्सिपल अफ अपरेसनको लागि हो. हेर्ने यहाँ अब यति मात्रै गर्यो. डिप्लेसन रिजनहरू केही देखाउनु परेन. VGS इज लेस देन 0, यो पोलारिटीले डिफाइन गर्यो. VGS इज ग्रेटर देन 0, यो पोलारिटीले डिफाइन गर्यो. अब त्यही अनुसारको छ. MOSFET works differently for small and large values of drain to source voltage VDS. तो इन्हान्समेन्ट टाइपमा पनि हो, डिप्लेसन टाइपमा पनि हो हैन. When VDS is small, for small VDS, let us change VGS. Also note that VGS can be either positive or negative. So we can change VGS either in the negative values or in the positive values. First, we study what happens when VGS is negative and we change in the negative values of VGS. First line, सबैले राम्रोसँग. In this case, the electric field created by negative VGS repels the electrons of the channel and the less number of electrons available to flow from source to drain through the channel. This is equivalent to narrowing the channel due to the depletion layer created under the oxide layer. Thus, less drain current ID will flow from drain to source through the channel. Therefore, this is called depletion mode of operation. Why? Depletion means reducing mode. के रिड्युस हुने रहेछ? ड्रेन करेन्ट रिड्युस हुने रहेछ. किन भन्दाखेरि नेगेटिभ पोलर गेट
भोल्टेज नेगेटिभ भयो भने त्यो नेगेटिभ टर्मिनल हुन्छ गेटमा, त्यसले के गर्ने हुन्छ त च्यानलमा भएको इलेक्ट्रोनहरूलाई त्यसले रिपेल गर्ने रहेछ। भनेपछि कन्डक्टिभिटीलाई त्यसले के गर्यो घटाउने भयो। कन्डक्टिभिटी घट्ने भनेको ड्रेन करेन्ट घट्ने हो। त्यसैले घट्ने मोड डिप्लेसन मोड भनेको। इन्हान्समेन्ट मोड भनेको बढ्ने मोड कन्डक्टिभिटी, ड्रेन करेन्टको भ्यालु बढ्छ। एन्ड इन्क्रिजिङ भिजिएस भनेको इन्क्रिजिङ इन द नेगेटिभ भ्यालुज। -1 भोल्ट थियो भने -2 भोल्ट बनाउने, -3 भोल्ट बनाउने भनेको नेगेटिभ डिरेक्सनमा, भनेपछि नेगेटिभ पोलारिटीमा। रिड्युसेस द आइडी, यही बताएँ मैले। दिस इन्डिकेट्स द्याट ड्रेन टु सोर्स रेजिस्टेन्स आरडिएस बिकम्स इन्क्रिजिङ। करेन्ट घट्नु भनेको करेन्टलाई अपोज हुने प्रपर्टी हाई हुने हो। करेन्टलाई अपोज हुने प्रपर्टी भनेको के हो त भन्दा जहिले पनि त्यो रेसिस्टेन्स हो हैन। त्यसैले आरडिएस बिकम्स इन्क्रिजिङ। त्यसपछिको लाइन छ हेर्ने, द भ्यालु अफ भिजिएस एट व्हिच द ड्रेन करेन्ट आइडी इक्वल टु 0 is called pinch of voltage, and this pinch of voltage is denoted by Vp. So what is Vp? Vp is value of VGS at which the drain current ID becomes 0. So VGS equal to minus Vp, where ID equal to 0, VDS equal to small. अहिले इक्वेसनहरुमा पनि देखिन्छ यो। When VGS is positive, पोजिटिभ भयो भने के हुन्छ त हामीले त्यहाँ पनि हेर्नु पर्यो। When VGS is positive, that is VGS is greater than 0, more electrons are attracted from substrate towards the channel. अहिले म फेरि फिगरमा फेरि देखाइदिन्छु है यसलाई। अहिले म बताएँ कसरी हुन्छ यो याद गर्ने। And it creates the effect that the channel gets wider and more electrons starts to flow from source to drain through the channel for the same VDS, and the movement of electrons constitute electric current. So if there are more electrons movement, then the more magnitude of current, the value of ID increases as a result, and as we increase the VGS in positive values. So this is called enhancement mode of operation, and the MOSFET works in triode region for small values of VDS. In this region it acts like voltage controlled resistor. यो इन्हान्समेन्ट मोडमा पनि म्याथमेटिकली पनि बताएको थिए, यहाँ पनि त्यो कन्सेप्ट केही चेन्ज हुँदैन। VGS चाहिँ इक्वल टु लेस देन इक्वल टु माइनस VP भएपछि ड्रेन करेन्ट के हुन्छ 0 हुने भयो। अब हामीले यो VGS -1 भयो, VGS 0 भोल्ट हुँदा फेरिको यो भयो। अनि माइनसमा गरे भने चाँडै पिन्च अफ हुने भयो, पिन्च अफतिर आउने भयो हैन। अब VGS को पोजिटिभ भयो भने आइडी को भ्यालु पनि VDS बढायो भने आइडी पनि बढ्ने भयो, त्यही देखाएको छ। भनेपछि यो डिप्लेसन मोड, यो इन्हान्समेन्ट मोड भयो। यो के छ त VGS इक्वल टु 0 गर्दा फेरि पनि हामीले VDS बढायो भने आइडी बढ्छ, ड्रेन करेन्ट। And the value of the drain current ID when VGS equal to 0 volt and VDS is constant at certain value is called the drain to source saturation current. त्यही बताएको थियो। अब फिगरमा हेर्ने, यो नेगेटिभ टर्मिनल छ, यो माइनस हुने भयो यतातिर। भनेपछि के छ त यहाँ एन च्यानलमा इलेक्ट्रोन्सलाई के गर्छ नेगेटिभ माइनस र प्लस भन्छ है। मैले यहाँ कन्फ्युज भन्छ, फेरि यहाँ यो मैले चेन्ज गर्नु पर्यो, यता माइनस यता प्लस गर्नुपर्छ। म त्यसलाई करेक्सन गर्छु। हो यस्तो कुराहरू तिमीले ध्यानमा राख है। जस्तै मैले अहिलेदेखि मैले यो अब बुकबाट चाहिँ मैले पेस्ट गर्ने बेलामा यसैको सेम पोलारिटी मैले यता चेन्ज गरेको हो, एडिट गरेर यसलाई बिर्सेछु। यस्तो चिजहरू, यति सानो चिज पनि ध्यान दिनुपर्छ। तिमीले पढ्दा फेरि बल्ल मैले बुझेको रहेछ स्टुडेन्टै भन्छु। जस्तै मैले एरर देखिहालेँ यहाँ, बुझ्यो होइन। जस्तो पढाउँदा फेरि मैले देख्छु कतिपय यसरी गर्दा सरस्वती देखिँदैन क्या, किनभने यो प्लस र माइनस भनेर पोलारिटी चेन्ज गरेँ, यसलाई पनि बिर्सेछु होइन। यहाँ चेन्ज गर्नुपर्ने, किन यसैको सेम हो, नत्र त अरू त सबै।
अब के हुन्छ, यो माइनस नेगेटिभ टर्मिनल यहाँ के गर्छ त, यहाँ भएको इलेक्ट्रोनलाई रिपेल गर्छ। रिपेल गरेपछि यहाँ लेस नम्बर अफ इलेक्ट्रोन के हुन्छ, इलेक्ट्रोन्स एभाइलेबल हुनुभयो। अब मैले भिडिएस बढाएँ भने पनि के छ त भन्दाखेरि अब कन्डक्टिभिटी नै, यसको कन्सन्ट्रेसनै कम भएपछि इलेक्ट्रोनको कन्डक्टिभिटी कम हुन्छ। भनेको आइडीको भ्यालु त अब मैले भिजिएस जति नेगेटिभ भ्यालुमा बढाउँदैन त्यति नै कन्डक्टिभिटी घट्ने रहेछ। त्यो कन्डक्टिभिटी घट्ने भनेको ड्रेन करेन्ट पनि घट्ने भयो। त घट्ने मोडलाई के भन्छ, डिप्लेसन मोड भनियो, रिड्युसिङ मोड भयो सिनोनिममा। अनि अब यसमा के हुन्छ, त्यो प्लस टर्मिनल छ, पोजिटिभ भयो, यसले के गर्छ त भन्दाखेरि होललाई पो रिपेल गर्छ, इलेक्ट्रोन्सलाई त एट्र्याक्ट गर्छ च्यानलतिर। भनेपछि यतातिर यो च्यानलको साइडतिर भएको जुन यो पी सबस्ट्रेटमा भएको होल छ त्यसलाई आफूतिर रिपेल गर्छ, र त्यहाँ भएको जुन चाहिँ इलेक्ट्रोन्स हुन्छ, हुन त माइनोरिटी चार्ज क्यारियर हो पी टाइपमा, तर पनि इलेक्ट्रोन्स त हुन्छ, त्यसलाई आफूतिर एट्र्याक्ट गर्छ। त्यस्तै सोर्स र ड्रेनतिरबाट पनि यतातिर भएको इलेक्ट्रोन यहाँ भएको इलेक्ट्रोनलाई पनि एट्र्याक्ट गर्छ। भनेपछि के हुने भयो त, कन्सन्ट्रेसन बढ्ने भयो। कन्सन्ट्रेसन भनेको नम्बर अफ इलेक्ट्रोन्स। जति कन्सन्ट्रेसन बढ्छ त्यही अनुसार हामीले भिडिएसको भ्यालु बढाउँदै लग्यो भने 0.1 भोल्टबाट 0.2 भोल्ट, 0.2 भोल्टबाट 0.3 भोल्ट, होइन। अब स्मलर भिडिएस भनेको त लेस देन 1 भोल्ट हो, तर पनि बढ्छ। भनेपछि आइडी चाहिँ बढ्दै जाने भयो। त्यो भनेको इन्हान्समेन्ट मोड अफ अपरेसन भयो। त्यही कुरा मैले बताएको हो। अब छ वेन भिडिएस इज इन्क्रिज। अब इन्क्रिज भयो भने टेपर्ड सेप आउँछ। किन कसरी भन्ने कुरा त अब इन्हान्समेन्टमा नि पढेको, यहाँ पढाउँदा फेरि इन्हान्समेन्टको पनि बुझिन्छ। वेन भिडिएस इज इन्क्रिज एन्ड भिजिएस इक्वल टु 0 भोल्ट। रिमेम्बर, लुक एट हियर, पहिला 0 भोल्टकोमा गरेको छ, अनि त्यसपछि अरूको कुरा आउँछ। अहिले फिगरबाट नि बताउँला, यही लेखेको कुराहरू फिगरमा गएपछि फेरि एकपल्ट रिपिट हुन्छ। द डिप्लेसन लेयर एट द ड्रेन end will be wider at the drain end, but the channel at the drain side will be narrower. हो, अब के हुन्छ त, जुन साइडमा डिप्लेसन लेयर वाइड हुन्छ, च्यानल चाहिँ न्यारो हुन्छ। एन्ड द च्यानल इज सेड टु ह्याभ टेपर्ड सेप। त्यसैले गर्दा टेपर्ड सेपमा आउने रहेछ, आउने रिजन। इन्हान्समेन्टमा पनि त्यही हो रिजन त, त्यही कुरा लेखेको छ। भिजिडी भनेको त यहाँ पनि भिजिडी छ, गेट टु ड्रेन भोल्टेज। सेकेन्ड लाइन, एज भिडिएस इज केप्ट अन इन्क्रिजिङ, further increasing more than 1 volt, that is 2 volt, 3 volt, 4 volt, 5 volt, and so on, we can make the channel and the drain end gets more and more narrow, and the channel resistance RDS increases non-linearly. This gives rise to non-linear relationship between ID and VDS. The reason त्यो मेन चाहिँ यो भयो, टेपर्ड सेपमा आउने, होइन। यो किन हुन्छ त भन्दाखेरि हामीले ड्रेन टु सोर्सबाट चाहिँ भिडिएस गऱ्यो भने सोर्स त हाम्रो जहिले हुन्छ, जहिले पनि कनेक्टेड टु ग्राउन्ड, त्यहाँ 0 भोल्ट हुन्छ। भनेपछि म्याक्सिमम भोल्ट त ड्रेनमा हुन्छ। भनेपछि अपोज पनि के हुन्छ त, म्याक्सिमम भतिर हुने भयो। त्यसैले च्यानल चाहिँ न्यारो हुने हो, र त्यो किन हुन्छ त भन्दा डिप्लेसन रिजन वाइडर हुन्छ, वाइड हुने भयो। भिडिएस third line, if VDS is increased continuously, a stage will come at which the channel at the drain side will be pinched off, and after when the pinch off has been occurred, if we increase the VDS further, then the channel or the shape of the channel does not affect. This indicates that drain current also does not affect. The drain current also does not flow, also not affected by VDS. This means drain current ID remains saturates or independent of VDS. So this pinch off occurs on the following conditions: VGD equal to VGS minus VDS, which is equal to VP. So VP equal to VGS minus VDS. So at pinch off, VDS equal to VGS minus BP, and the value of drain current ID that saturates at the VDS equal to VP when VGS equal to 0 volt is called drain to source saturation current IDSS. यहाँ हेर्ने राम्रोसँग,
के हो त VGS इक्वल टु हो यहाँ सुरुमै फर्स्ट लाइनमा VGS इक्वल टु 0 गरेको छ। यो जनरल रिलेसनसिप भयो। अब मैले यसमा VGS इक्वल टु 0 गरेँ भने VDS इक्वल टु माइनस VP हुनु पऱ्यो कि नै? त्यही भएर मैले चाहिँ मोडुलस लिएको। अहिलेको फिगरमा पनि त्यही भएको भएर यहाँ VGS इक्वल टु माइनस VP लेखेको त्यही भएको भएर हो। त्यति बेला ड्रेन करेन्ट के हुन्छ? 0 भयो। ड्रेन करेन्ट पनि हाम्रो चाहिँ स्याचुरेट्समा जान्छ, बढ्दैन। त्यही भएको भएर ड्रेन टु सोर्स स्याचुरेसन करेन्ट IDSS भन्यो। अब यसमा पनि दुईटा केसेस हुन्छ, when VGS is negative, when VGS is positive. When VGS is negative, VDS is kept on increasing. Pinch off occurs at the drain end earlier than in the previous case. When VGS is negative, the operation mode is called depletion mode because negative VGS repels electrons from the channel and thus it becomes shallower and conductivity decreases. यसलाई फेरि फिगरबाट अहिले देखाउँला। पहिला पढौँ राम्रोसँग, यतिकै बुझ्नुपर्ने त हो। फेरि फिगरमा लगेर बुझाइदिन्छु। When VGS is positive, then and VDS is kept on increasing, pinch off occurs at the drain end later than in the previous case. When VGS is greater than 0, the operation mode is called enhancement mode because the positive VGS enhances the channel by attracting more electrons into it. अब हेर्ने VGS इक्वल टु 0 भोल्ट हुँदाखेरिको यो सबै VGS को भ्यालुज हो यिनीहरू हैन। VGS इक्वल टु माइनस VP हुँदाखेरि यो कट अफ रिजनमा गयो, या त्योभन्दा लेस हुँदाखेरि अब के छ त हाम्रो यो भने त्यति बेलाको करेन्ट भनेको ड्रेन टु सोर्स स्याचुरेसन करेन्ट हो। अब मैले नेगेटिभ भ्यालुमा लगाएँ भने त अझै चाँडै स्याचुरेसनमा आउने भयो। यहाँ आयो स्याचुरेसन, जति पनि यो डटेड लाइन छ यो स्याचुरेसनको लाइन भयो। यो VGS 0 हुँदाखेरिको यो ड्रेन टु सोर्स स्याचुरेसन करेन्ट भयो। VGS -1 भोल्ट गऱ्यो भने ड्रेन टु सोर्स स्याचुरेसन करेन्ट यहाँ आउँछ। -2 भोल्ट गऱ्यो भने यहाँ आउने भयो। त्यस्तै +1 भोल्टमा यहाँ आउँछ। +2 भोल्टमा यो हुने भयो। यसरी ड्रेन टु सोर्स स्याचुरेसन करेन्ट भनेपछि यसमा के हुन्छ त IDSS भन्दा पनि बढी ड्रेन करेन्ट हुने रहेछ। कति बेला त भन्दा VGS चाहिँ हामीले पोजिटिभ बनायो भने, VGS नेगेटिभ बनायो भने त्यति बेला के हुन्छ त म्याक्सिमम ड्रेन करेन्ट भनेको IDSS भन्दा तल, मिनिमम भन्दा लो हुने रहेछ। त्यसैले यो IDSS भन्दा बढी ड्रेन करेन्ट हुने जुन छ त्यो रिजन भनेको हाम्रो चाहिँ त्यो मोड अफ अपरेसन इन्हान्समेन्ट मोड भयो। अझै बढ्यो ड्रेन करेन्ट यो भन्दा। अब त्योभन्दा कम हुने भनेको घट्दै गयो ड्रेन करेन्ट, त्यसैले त्यो रिड्युसिङ मोड हो। रिड्युसिङ मोडको चाहिँ सिनोनिम भनेको डिप्लेसन मोड हो। र यो हाम्रो सर्किट सिम्बोल भयो। अघि बताइहालेँ तिम्रो चाहिँ के छ त यहाँ तीनटा धर्का थियो। इन्हान्समेन्ट टाइपमा, डिप्लेसन टाइपमा त्यो नहुने रहेछ, डाइरेक्ट भर्टिकल लाइन भयो। अरू सेम छ त्यो बाहेक। यो सिम्प्लिफाइडमा हेर्ने हाम्रो के थियो त सिम्प्लिफाइडमा डाइरेक्ट यो यसरी लाइन थियो। तर के छ त बाहिर निस्केको लाइन बाहेक यहाँ हेर्ने भित्र तिम्रो अर्को फेरि अर्को लाइन आयो। यो भनेको के हो त इम्प्लान्टेड च्यानललाई रिप्रेजेन्ट गरेको। सिम्प्लिफाइड सर्किट सिम्बलमा यो भित्र अलिकति यो भर्टिकल लाइन भन्दा यो ड्रेन सोर्स भयो, त्यो भित्र फेरि अर्को हामीले चाहिँ यो लाइन अलिकति डार्क गर्नुको मतलब के हो त भन्दाखेरि त्यसले इम्प्लान्टेड च्यानललाई रिप्रेजेन्ट गरेको हो। भने इम्प्लान्टेड च्यानल कुनमा आउँछ? डिप्लेसन टाइपमा। सोर्सतिर आउटगोइङ हुन्छ। यसैमा पी च्यानल हो भनेदेखि सोर्स चाहिँ यो इनगोइङ हुन्छ, यता यो चाहिँ आउटगोइङ हुन्छ, यता यो सफ्टवेयर च्यानलमा। त्यो चाहिँ सबैले याद गर्नु पर्यो, कसैले पनि बिर्सिन पाइँदैन। आउटपुट क्यारेक्टरिस्टिक्स आज नपढाउँ होला आउटपुट किन तिमीहरूलाई धेरै हुन्छ, आज धेरै नै थ्योरीहरू गइयो। विनायक है किन भन्दा 1-5 समय पढ्नुपर्छ भन्दा पनि आज अलि कन्टेन्ट धेरै थियो कि थ्योरिटिकल कन्टेन्ट होइन। त्यसैले गर्दा फेरि अर्को चाहिँ अब यो गराउँदा फेरि तिमीहरूलाई अगाडिको पनि रिभिजन